पुनः स्वागत छ दर्शकजन, हामी कार्यक्रम एसटिभी च्याटमा छौँ र कुराकानी भइरहेको छ कलिन ब्यान्डका गायक विजय गुरुङसँग। कुराकानी फेरि जोड्दैछु विजयजी। हजुर, अब अरू धेरै गायक गायिकाहरू त स्टेज पर्फर्मेन्स पनि त्यतिकै गर्नुहुन्छ, होइन, धेरै ठाउँमा पुग्नुहुन्छ। तपाईँको के छ, तपाईँ चाहिँ नि आफ्नो प्रस्तुतिको लागि चाहिँ कहाँ कहाँ पुग्नु भएको छ, त्यस्तो अफरहरू आइरहेछ कि छैन, के छ? म यो पहिला चाहिँ जस्तै 2003-05-06 चाहिँ म प्रोग्रामहरू धेरै गर्थेँ। हजुर, अनि त्यसपछि चाहिँ मेरो अलिकति एल्बम, हाम्रो जुन यो एल्बम पनि अलिकति ब्रेक भयो, होइन, त्यस हिसाबले प्रोग्राम चाहिँ अहिले यो टाइममा चाहिँ मैले गर्न चाहिँ गरेको छु तर त्यति धेरै गरेको छैन। जस्तो तपाईँ अलिक कम पनि देख्नुहुन्छ नि, होइन? हजुर हजुर, तपाईँ त्यति प्रष्ट देख्न सक्नुहुन्न। हजुर हजुर, त्यो कारणले पनि तपाईँलाई चाहिँ अप्ठ्यारो परेको हो कि? एउटा कारण यो पनि हुनसक्छ, किनभने जस्तै अब कतिपय ठाउँमा आफू एक्लै उ गर्न मलाई अलिकति गाह्रो पनि हुन्छ, होइन, त्यो हिसाबले पनि मलाई अलिकति प्रब्लम पनि हुन्छ, यो जुन मेरो आई प्रब्लमले गर्दा पनि मलाई अलिकति इफेक्ट गरिरहेछ अहिले। त्यतिखेर ब्यान्ड मेम्बरहरूको आवश्यकता महसुस गर्नुहुन्छ तपाईँले? ब्यान्ड मेम्बर्स र साथीभाइको आवश्यकता त जहिले पनि महसुसै हुन्छ, किनभने ब्यान्डमा गर्दाखेरि सजिलो थियो त्यतिखेर मलाई अलिकति, जुन आफ्नो अब सोलो करियरमा आउँदाखेर अहिले अलिकति पहिलाको भन्दा अलिक अप्ठ्यारो नै हुन्छ मलाई। अब कहिले सुन्न पाइन्छ त नयाँ गीतहरू, नयाँ सङ्गीतहरू, विजय गुरुङको सुमधुर आवाज? मैले सकेसम्म चाहिँ यो वैशाखसम्म मैले ल्याउने प्रयास गरिरहेको छु। अब चाहिँ म त्यति ग्याप बस्दिनँ भन्ने मैले सोच बनाएको छु। पुरानो गीतहरूलाई नि समावेश गर्नुहुन्छ कि सबै नयाँ छन्? यसपालि सबै नयाँ नै छन्, त्यसपछि बरु म फेरि पुरानो गीतहरू समावेश गर्छु, होइन, यसपालि चाहिँ मैले सबै नयाँ नै गरेको छु। अब एउटा फेरि अर्को प्रस्तुति राख्नु, कुन राख्नुहुन्छ? पुरानो एउटा जुन गीतले मलाई विजय गुरुङ भनेर चिनायो, होइन, त्यो थोरै म अलिकति गाइदिन्छु। लजालु मुस्कानले पेसी छोरी लाग्यो मन मेरो तिमीले, लजालु मुस्कानले पेसी चोरी लाग्यो मन मेरो तिमीले, मायालु केही त बोलन चाहन्छु तिमीलाई भनन, मायालु केही त बोलन चाहन्छु तिमीलाई भनन, गाजलु आँखाले हेरेर लजालु मुस्कानले पिसी छुरी लाग्यो मन मेरो तिमीले। निकै राम्रो, मलाई पनि एकदम मनपर्ने गीत हो यो, धेरै राम्रो लाग्छ यो गीत। गाउन होइन, रेकर्ड गर्नको लागि निकै खर्च पनि हुन्छ नि? हजुर, खर्च हुन्छ, खर्च हुन्छ, सजिलो कुरा छैन कि गीत गाउनु पनि एकदम है। अब यो खर्चहरूको लागि चाहिँ त्यो जुन आर्थिक स्रोत छ नि, त्यसको लागि तपाईँ अरू केही काम गर्नुहुन्छ कि, कसरी चाहिँ स्रोत आइरहेछ, कसरी जुटाइरहनु भएको छ? म पहिला त अब फर्स्टमा एल्बम निकाल्दाखेरि त फ्यामिली सपोर्ट नै हो, होइन, त्यतिखेर त अब काम त्यति गरिन्थेन। त्यसपछि मैले आफ्नै स्टुडियोमा काम गरेको हुनाले मैले त्यतैबाट नै खर्च जुटाउँथेँ। त्यसपछि चाहिँ म एउटा डिजेबिलिटीको हाम्रो एनजिओमा पनि लागेको थिएँ, होइन, त्यताबाट पनि अलिअलि सपोर्ट हुन्थ्यो, त्यसरी नै काम गरेको छु अहिले चाहिँ। अब यो विजय गुरुङको गायन यात्रा, अब कतिसम्म पछिसम्म यसलाई चाहिँ निरन्तरता दिने सोच छ कि बिचमा चाहिँ भयो अब ब्रेक गरेर अर्को कामतिर लाग्छु, अरू प्रोफेसनतिर लाग्छु, अब विदेश जान्छु भन्ने त्यस्तो सोच आएको छ कि तपाईँमा, के छ भन्नुहोस् त? धेरै साथीहरू त विदेश गइसक्नुभयो, तपाईँकै समूहका होइन साथीहरू पनि विदेशतिर हुनुहुन्छ। हजुर हजुर, होइन, मलाई कस्तो थियो भने जस्तै आजभन्दा 2-3 वर्ष अगाडिसम्ममा त्यतिखेर चाहिँ मैले म केही गर्छु अरू नै भन्ने थियो,
तर मैले कस्तो हुन्छ नि, मलाई एकजनाले भनेको मलाई याद छ, आफूलाई जे चिज आउँछ मान्छेले त्यही चिजमा नै फोकस गर्नुपर्छ, त्योभन्दा दायाँ बायाँ गयो भने खासै सक्सेस चाहिँ हुँदैन रहेछ भन्ने त्यो मैले पनि सिकेको छु. त्यही भएर अब चाहिँ म टोटली नै फेरि म्युजिक फिल्डमा नै आउँछु. अब समूहबाटै आउनुहुन्छ कि सोलो आउनु? अब प्रयास म समूहबाटै आउने गर्छु होइन. मैले हामी अहिले दुईजना छौँ, उहाँ र म मिलेरै काम गर्छौँ. अब फेरि ब्यान्डै बनाएर काम गर्न त मेरो विचारमा अब त्यति अहिले त्यति पोसिबल पनि हुन्छ जस्तो लाग्दैन मलाई. तर हामी जुन अहिले दुईजना छौँ, मेरो साथीको सपोर्ट छ मलाई. अब मेरो ब्यान्डको पहिलादेखिको लिड गिटारिस्ट हो होइन, उहाँ अहिले नेपालमा धेरै नेपालको गिटारिस्टहरूमध्येमा चर्चित गिटारिस्ट पनि हुनुहुन्छ. उहाँले सपोर्ट गरिराख्नु भएको छ. उहाँको सपोर्टमा म फेरि म्युजिकमा फेरि अगाडि आउँछु. हामी समूह बनाए पनि मेन चाहिँ हामी अब अगाडि दुईजना नै बस्छौँ. जस्तो यो धेरै राम्रो गीतहरू गाउनको लागि त त्यो गीतको अब त्यो हुन्छ नि त्यो बारेमा जानकारी पनि हुनु पऱ्यो, शिक्षा पनि चाहियो. तपाईँले चाहिँ सङ्गीतको शिक्षा लिनुभएको छ कि छैन? सङ्गीत मैले चाहिँ अब फ्रेङ्कली भन्नुपर्दाखेरि भोकलको चाहिँ मैले कुनै पनि ट्रेनिङ लिएको छैन. मैले शिक्षा लिएको चाहिँ किबोर्ड र गिटारमा मात्रै हो. कोसँग सिक्नुभयो तपाईँ? किबोर्ड, मैले किबोर्ड र गिटार चाहिँ लिटल स्टार श्रेष्ठ भन्ने हाम्रो मङ्गल बजारमा हुनुहुन्छ, उहाँसँग चाहिँ मैले एसएलसी पछि सिकेको हुँ. अनि भोकलको ट्रेनिङ चाहिँ अब इच्छा चाहिँ छ, थियो पनि छ पनि अहिले पनि. अब अलिअलि ट्रेनिङ चाहिँ भोकलको लिनुपर्छ भन्ने छ, तर त्यही हो, समय मिलिरहेको छैन अहिले. खासै फरक त पर्दो रहेछ नि त, धेरै राम्रो गाउनु भएको छ गीतहरू, धेरैले मन पराउनु भएको छ. तर सिक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने सिकेको जस्तो चाहिँ नसिकेको हुँदैन होइन. कति ठाउँमा अहिले पनि कति ठाउँमा अप्ठ्यारोहरू फिल हुन्छ आफूलाई पनि, यस्तो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ. मलाई रहर छ सिक्ने चाहिँ, सिक्नलाई कुनै पनि एजले केही गर्दैन होइन, म फेरि बिस्तारै सिक्छु पनि. अब अहिले तपाईँको एउटा नयाँ गीत सुनौ न, नयाँ एल्बमको लागि तपाईँले तयार गर्नुभएको. नयाँ एल्बमको लागि हुन्छ, एउटा त हामीसँग म्युजिक भिडियो अझ बाँकी छ, हामी पछि हेर्छौँ त्यो. हजुर, त्योभन्दा बाहेक कुनै एउटा. हजुर, यो चाहिँ मेरो नयाँ एल्बमको एउटा गीत हो. म यो अलिकति रक प्याटर्नमा छ, तर म अहिले नर्मली गिटारमा सुनाउँछु. तिमी मेरो जीवन, तिमी दिलको धड्कन, तिम्रै लागि सुम्पे मैले मेरो तन र मन. तिमी भए साथ संसार जित्ने आट, जिन्दगीको यात्रामा मलाई देऊ न हात. बाँच्न सक्दिन तिमी बिना एक पल, बिन्ती टाढा नजाऊ नाना. हजुर हजुर हजुर, यो चाहिँ अलिकति रक प्याटर्नमा छ. अनि अब हामीसँग समय पनि धेरै छैन है, तपाईँले साङ्गीतिक क्षेत्रमा लागेर कमाएका दर्शकका श्रोताका माया हजुर भन्दा बाहेक अरू के छन्, र गुमाएका चाहिँ के छन् त्यो भनिदिनुहोस् न. के चाहिँ गुमाए जस्तो लाग्छ? खासै मलाई साङ्गीतिक क्षेत्रमा लाएर मैले गुमाएको त केही पनि छैन. जुन यो मेरो बिचमा जुन ब्रेक भयो होइन, बरु त्यतिखेर मैले केही चिजहरू गुमाएको छु. साङ्गीतिक क्षेत्रमा लागेपछि मलाई जुन दर्शकहरूले श्रोताहरूले धेरै नै माया गर्नुभएको छ. म जहाँ पनि जान्छु, अब अहिले पनि म कति ठाउँमा जाँदाखेरि अब तपाईँहरूको गीतहरू राम्रो छ, तपाईँहरूको ब्यान्ड राम्रो थियो, तपाईँहरूले किन कन्टिन्यू दिन नभएको भनेर मलाई कति क्वेसन्सहरू गर्छन् अहिले पनि होइन. तर मैले गुमाएको चाहिँ साङ्गीतिक क्षेत्रमा खास केही पनि छैन. तर बिचमा ब्रेक भएर बरु मैले केही आफ्नो श्रोताको माया गुमाएँ, बरु दर्शकहरूको माया गुमाएँ, साथीहरूसँग छुट्नु पऱ्यो. हजुर हजुर, त्यही हो बिचमा चाहिँ. हजुर, विजयजी व्यस्त हुनुहुन्थ्यो है, तपाईँ व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, हामीलाई साथ दिनुभयो, आफ्ना गीतहरू सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद. मलाई पनि जुन सगरमाथा टेलिभिजनले यो धेरै धेरै पछि धेरै अन्तरालको क्याबमा चाहिँ मैले
आफ्नो दर्शकहरूलाई आफ्नो फ्यानहरूलाई केही भन्ने मौका पाएँ, तपाईँले त्यो मौका मलाई उपलब्ध गराइदिनु भयो, त्यही भएर तपाईँलाई र सम्पूर्ण सगरमाथा टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु। दर्शकबिन उहाँ हुनुहुन्थ्यो गायक विजय गुरुङ, जो कलिन ब्यान्डका गायक हुनुहुन्छ, र उहाँले आज हामीलाई निकै राम्रा गीतहरू सुनाउनु भयो र उहाँको बारेमा केही जानकारी पनि हामीले पायौँ। र हामीसँग एउटा म्युजिक भिडियो छ, जाँदा जाँदै तपाईँहरूको लागि त्यो म्युजिक भिडियो मैले छोड्दैछु, हेर्नुहोला। र आज हामीलाई हेरेर तपाईँले साथ दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म बिदा माग्दैछु, आज्ञा दिनुहोस्, नमस्कार। Sometimes